सो हेलो एन्ड वेलकम ब्याक सबैजनालाई। धेरै दिन बाद आज भिडियो बनाउन गइरहेको छु। अन्त आजको ब्लग चाहिँ छ कालेबुङदेखि सिलगढीसम्म सुकुनासम्म। सुकुना चाहिँ मेरो इक्जाम छ सुरेन्द्रनाथ इन्स्टिट्युटमा अग्निवीरको, त्यही भएर जाँदैछु। अन्त म चाहिँ अब यो बसमा जाने 11:30 को बस रहेछ। हाम्रो गाडी अब चाहिँ निक्लेको। एकछिन अब यहाँ मेरो सिट चाहिँ आन्टीलाई दिएँ। खराब एकदम बिग्री पनि हुँदैन। भर्खर पुगेँ म चाहिँ। अब यहाँबाट कता जानु पर्यो पुगिरहेछु म। गरमले काले भएछ, अलिक गरम चाहिँ पुरा छ। म सिन्नाल ब्रदर्सपट्टि जाँदैछु। अनि यहाँले चाहिँ अगाडि गएर राइट गएर लेफ्ट सिधा गइरहेछु। त्यहाँबाट चाहिँ Take the next right toward Hillcart Road, Purnia, Siliguri Road, then turn left onto Hillcart Road. अभी तो बहुत गर्मी है ना भाई जी यहाँ पर। वो मालागुड़ी रोड, ये हिलकाट रोड है भाई जी। In 600 meters. 9 साल पहले क्या करते थे आप? ज्वेलरी का काम करते थे। हाँ, ज्वेलरी क्या हुआ? ज्वेलरी में नहीं हुआ आपका? 2 साल लॉकडाउन हो गया, पूरा काम बर्बाद हो गया। ओहो, लॉकडाउन की वजह से? उससे पहले चल रहा था। ये महानदी रिवर ना भाई जी? Take the next left toward Naveen Singh Road. अहिले चाहिँ अब भर्खर लेफ्ट साइडबाट एउटा मान्छेले क्रस गर्नुभएको थियो कि हाम्रो यसो अलि अगाडि गएर जाँदैछु म। Take the next left onto Sevoke Road, then make a U-turn at Rishiklal. लिएर जानुहोस्। सङकङमा अब मैले चाहिँ खासै ड्रिल मेसिन बनाउँदिरहेको छु कि। अब ड्रिल मेसिन नबनिन्छ एकछिन बस्नुपर्छ। अब मेरो ड्रिल मेसिन चाहिँ बनिसक्यो कि। अब म जाँदैछु सुकुना जाँदैछु। सुकुना जाकर बैठेका अपुन हो। अन्त म चाहिँ बेसी गर्मी आज एकदम यता बहुत आइफोनभन्दा कम्ती छैन क्यामेरा। बडी बाबा टक्क म झर्दिएको सिलगढीमा तुफान आएर केही छैन हो। भाइ एउटा लाइन गयो हो। टक्क अब डाउनको इन्ट्री भएको पानी सानी परेर हो। फर्स्ट मौसममा कोल्ड खाइदिनु होइन। अहिले विश्वजितमा छु। अब जान्छु हो मेरो पिछे। अन्त अब यहाँ चाहिँ म गाडी पर्खिरहेको छु। यो छोटो टोटो आउँछ यहाँबाट चाहिँ सुकुना यो साइड जान्छ। सुकुना ठक्कै आधी घन्टा बाटो थियो। मेरो साथीहरू रहेछ टक्कै। अब सुकुना आइपुगेँ। सुकुनाबाट चाहिँ राइट पस्नु पर्दो रहेछ। यहाँ सुकुना ब्लक प्राइमेरी हेल्थ सेन्टर छ। अन्त इधर चाहिँ मेरो रास्ता चाहिँ यता हो। त्यो चाहिँ यताको सिन चाहिँ अँधेरो छ हो। अब आज त राम्रो भिडियो गर्नु पाएन, बेसी गरम भएर। अब भोलि चाहिँ मजाले गर्छु यताको सिन। अब भोलि चाहिँ इक्जाम छ, अब पढ्नुपर्छ होइन। अन्त पढेर चाहिँ थ्याङ्क यू सबैजनालाई हेरिदिनु भएकोमा। सी यू है। अर्को भिडियोमा हुन्छ कि त्यही भिडियो कन्टिन्यू गर्छु। मर्निङ सबैलाई। अब आज चाहिँ
अहिले चाहिँ 8 बजेको छ बिहानको। मेरो चाहिँ 10 बजे रिपोर्टिङ गर्नुपर्छ तर सृजनानाथमा। अन्त अहिले म चाहिँ यहाँ फरेस्ट अफिसको क्वार्टरमा छु, दा सुकुनाको। अन्त यहाँनिर चाहिँ सुकुना इन्भेस्टिगेसन सेन्टर छ। अन्त यतातिर चाहिँ यो जुन चाहिँ सानो प्लान्टहरू छ यो दालबरिया लाजिफलिया सेती साल रहेछ, केरा लगाएको रहेछ। यहाँ रहेछ चामदालको रहेछ त्यो सेती साल चायाबाट आएको रहेछ। यहाँ चाहिँ निकल्छ अगाडि स्ट्यान्डबाट चाहिँ अगाडिबाट चाहिँ अब टोटोमा जानु पर्यो ज्ञान ज्योतिना मोडसम्म। यता सुकुना इन्भेस्टिगेसन सेन्टर छ। अब आज प्रिपेरेसन भयो, मजाले जाँदैछु। साथीमा आइपुग्यो मेरो सुशान्त। अब चाहिँ आइपुग्यो हामी। कता हो इन्स्टिट्युट? कति रहेछ? यहाँ अगाडि हो, ऊ अगाडिको रहेछ। दुईजना आइपुगिहाल्यो, साथी छ हो। भर्खर आएको भर्खर यसकाले एक्जाम कस्तो भयो केटा? मैले त खतरा गरेको त। कोही क्लास 10मा छोडेको म्याथ पनि आज गरायो हो। गर्नु चाहिँ गऱ्यो हो, नेगेटिभ मार्किङ पनि रहेछ, यताउता गर्दै गऱ्यो। स्टुडेन्टलाई स्टुडेन्टमा कसरी चाहिँ बस्छ यो स्टुडेन्टहरू? आम्मामा गरम। अगाडि यहाँ सेन्टर हामी गोरीमा आएको चाहिँ दुईजना भेट भएको। अब क्वेसन चाहिँ एकदम टफ थियो हो, साह्रो पऱ्यो के भन्नु। अब म त पोलिटिकल साइन्स स्टुडेन्ट हो कि म, तर केही आएन पोलिटिकल साइन्सकोबाट। एउटै सुप्रिम कोर्टको आएको थियो, त्यो पनि कहिलेको हो के हो त्यो। अब हेर्नु साथीहरू नै अगाडि जान्छु। अब यहाँबाट सुरेन्द्र ज्ञान ज्योतिको मोडबाट सुकुना जान्छु, फेरि हो सामसिङ जान्छ। म कालिम्पोङ जान्छु हो, म जाने कालिम्पोङ यिनीहरू जाने सामसिङ बिजोक छ मेरो। ल हेर्दै गर। आमामा सिलगढीमा कति डिग्री छ भने 40 डिग्री त पुगेको छ न। ल अहिले यता चाहिँ म किन्नु पऱ्यो जमिन। कति अग्निवीरमा पास भएन होइन? I'm gonna highway to hell. अन्त अगाडि पो रहेछ अब चाहिँ निक्लेको बाई बाई सुकुना फङ्सन झऱ्यो। यहाँबाट कालेबुङको गाडी पर पाउँछ, टक्कै यहाँबाट सिधै बस्नुपर्दो रहेछ। टक्क अब बस गाडी केही छैन, म त अगाडि जानु भयो, यताबाट जानु होला नि। बस पनि छैन भिडियो त प्रायः हो। यो पर हरियो गाडी आउँदैछ मेरो, यो चाहिँ पर्सनल गाडी हो मेरो चाहिँ हो। त्यहाँ ढिलो पुग्नुपर्ने, ढिलो भइसक्यो। हरियो त आउँदैछ। रास्ता ही नहीं देता, बैठते रहता है।
गाडीमै सुकुनामा बस्यो हो सुकुनामा बसेर सूर्यनाथ इन्स्टिट्युट अफ टेक्नोलोजीमा गएर त्यहाँ हाम्रो अग्निवीरको इक्जाम भयो साथीहरू भेटेको थिएँ अलिकति मैले सर्ट क्लिप्सहरू मात्रै बनाएको छु आउँदा त्यति बनाउनु पाइनँ तल पनि त्यस्तै अब गरम होइन त्यही माथि सो धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा लाइक सेयर सब्सक्राइब ट्याङ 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 गरिदिनु होइन धन्यवाद